बस्ने मान्छेले अरू सबै बाहिर ल्याएर हेरा यता बस्ने मान्छेलाई सोध्छ हाम्रो करमसनले त्यही हो लिस्ट नै त्यो करमसन होइन मैले सहमतिको आधारमै चुनाव गरौँ भनेको हो, तर सहमति केही साथीहरूको कारण सहमति हुन सकेन र अनि चुनावमै जान्ने एउटा वातावरण सिर्जना भयो। र मेरो यहाँभन्दा पहिलाको अध्यक्ष पनि हो, 15 महिना कार्यकाल मात्रै भएकोले यहाँ भौतिक सुधार भएको छ र यसमा शैक्षिक सुधारको निम्ति शैक्षिक गुणस्तरको निमित्त पुनः मेरो उम्मेदवारी। खास गरेर एउटा दलबाट एकैजना उम्मेदवार हुनुपर्ने हो, एउटै दलबाट दुईजना तिनजना पनि उम्मेदवार भएको भन्ने सुन्यो। खास तपाईँहरूको आन्तरिक नै आफ्नै कुराकानी पनि मिलेन, अब बाहिरको कुराकानी अन्य दलसँग त खास कसरी मिलाउनुहुन्थ्यो र खास किन भयो यस्तो? अन्य दलहरूसँग हाम्रो सहकारी भएको थियो, सहमति भएको थियो र आफ्नै साथीहरूले आफ्नै साथीका केही व्यक्तिहरूले अनि जुन घमण्ड देखाउनु भयो त्यही घमण्ड देखाउँदा उहाँले जति गरे पनि उहाँहरूले सहमति दिँदैन म नै हुनुपर्छ भन्ने किसिमले कुरा गरिसकेपछि अनि हामीबाट साथीहरू विद्रोह गरेर अन्य दलहरूसँग अनि सहकार्य गरी उहाँहरू जानुभएको छ र हामी आफ्नो दलबाट आधिकारिक उम्मेदवारहरू 4 उम्मेदवार 2 महिना 2 पुरुष लिएका छौँ। अनि खास अब यति बेला अभिभावकहरू बिच कस्तो समन्वय गर्नुभएको छ र माहौल कस्तो जुटाउनु भएको छ, के छ तपाईँकोमा? आफू फेरि यो विवेचक अध्यक्षमा चुनिन्छु र भोलि यहाँको यस विद्यालयको माहौल सुधारेर लैजान्छु भन्नेमा के लागेको छ? अभिभावकहरूबाट मलाई विश्वास छ, उहाँहरूले मलाई यो पार्टीगत नगएर अभिभावकहरूले मलाई चुन्नुहुनेछ र मलाई मतदान गर्नुहुनेछ र भोलिका दिनमा मैले यो विद्यालयलाई शैक्षिक गुणस्तरको निमित्त मैले सकेसम्म मैले पहल गरेर शैक्षिक स्तरलाई अगाडि बढाउने छु भन्ने विश्वास छ। खास यति बेला हिमालय यो मावि डाँडीमाडीको विद्यालय व्यवस्थापन समितिको आज जुन चुनाव भइरहेको छ, तपाईँ पनि अब यहाँको व्यवस्थापन समितिको अध्यक्ष म हुन्छु भनेर चुनावी मैदानमा हुनुहुन्छ, अब खास कस्तो पाउनुभएको छ यति बेला अभिभावकहरू बिच त्यो माहौल कस्तो पाउनुभएको छ, तपाईँलाई के लागेको छ म चाहिँ नेतृत्व गर्न सक्छु यो विद्यालयलाई हाल्न सक्छु भन्ने कतिको लागिरहेको छ?
नमस्कार, मेरो नाम प्रेमबहादुर साई हो। भौतिक संरचना हिमालय मावि डाँडीमाडीमा पूर्ण रूपमा सम्पन्न भइसकेको छ। शैक्षिक स्तर भनेको जिरो स्थितिमा छ। यहाँभित्र भनेको पूर्ण रूपमा राजनीति घुसेको छ। काङ्ग्रेस, एमाले, माओवादी लगायतको यो राजनीति अन्त्य गरेर हाम्रो बालबालिकाहरू सुर्खेत जानु परेको छ। एउटा विदेशमा बस्ने मान्छेले महिनाको पारिश्रमिक पठाएर सुर्खेत कोठा लिएर चाहिँ पढ्नुपर्ने वातावरण सिर्जना भएको छ। यहाँको शिक्षकहरू, यहाँको अभिभावकहरू, यहाँको पहिलाको नेतृत्वहरू गैर जिम्मेवारी भएको कारणले गर्दा यो गैर जिम्मेवारीपनालाई शिक्षकले शिक्षक हुने र बाहिरको हिमालयमाथि डाँडीमाडीमा टुल्लु लगायत यहाँ हाम्रो दैलेख जिल्लाबाट पनि हिमालयमाथिमा नमुना पढाइ हुन्छ भन्ने किसिमले चाहिँ आउन एडमिसन यहाँ इन्टर्नसम्म चाहिँ नाम निकाल्न हामीले थ्याक्न नसक्ने विद्यार्थीको चाहिँ त्यो होला थ्याक्न नसक्ने हामीले भार यो गर्ने यस्तो किसिमको पढाइको अनुभूति हुने किसिमको वातावरण सिर्जना गर्नको लागि मेरो उम्मेदवारी हो। यहाँभन्दा खास गरी अलिकति यहाँले राजनीति कुरा जोड्नु भयो, राजनीति त यहाँ पनि राजनीतिबाट आउनुभएको खालि स्वतन्त्र रूपमा म अध्यक्ष हुन्छु भनेर त आउनु भएको छैन किन होइन, एउटा पार्टीबाट दुईजना तिनजना एउटै पार्टीबाट दुईजना तिनजना पनि अध्यक्षको प्रत्याशी हुनुहुन्छ भन्ने सुना। सर्वप्रथम मेरो चाहना के थियो भने स्कुल जस्तो पवित्र मन्दिरमा राजनीतिकरण हुनुहुन्थेन होइन, हुनु पनि हुँदैन र राजनीति गर्नु पनि हुँदैन। यो किसिमको गैर जिम्मेवारी जुन काम गरियो, यो राजनीतिलाई कसैले कसैलाई समातेर उचाल्ने पछार्ने जुन काम गरियो, यसको यो चाहिँ सरासर गलत कुरा हो। स्कुल भनेको हामी बच्चा बच्ची बच्चा बच्चीको भविष्य बनाउने ठाउँमा यो किसिमको यो तामझाम गरेर यो गर्नु राम्रो थियो होइन। चुनाव हुनुहुन्थेन, सहमति हुनु पर्थ्यो, त्यसको पक्षमा थिएँ। अब केही मान्छेहरूको ताजा जनादेश भन्ने नारालाई ताजा जनादेशमा राम्रो मान्छे जानुपर्छ, अब जनताले बुझ्ने कुरा हो। यसमा अब को मान्छे गए के हुनसक्छ, के गर्न सक्छ, नेतृत्व दिँदा के हुनसक्छ भन्ने किसिमको चाहिँ यहाँहरू अभिभावकहरूले बुझ्न सक्नुहुनेछ, बुझ्नुहुनेछ, मतदान गर्नुहुनेछ भन्ने मलाई। अभिभावकहरू बिच खास कस्तो, अब तपाईँले सहकार्य गर्नुभयो हिजो अस्तिका दिनमा पनि सहकार्य गर्नुभयो होला, भेटघाट गर्नुभयो होला, उहाँहरूका मनसाय पनि बुझ्नुभयो होला, र भोलिका दिनमा तपाईँ यदि अध्यक्ष बन्नुभयो भने विद्यालयको राजनीतिबाट विशुद्ध रूपमा माथि उठेर म यो गर्न सक्छु भन्ने त्यस्तो केही खाका केही बनाउनु भएको छ? हिमालय माविकमा 3 वर्षको कार्यकालमा अध्यक्ष भएँ भने पार्टीको क्रियाशीलबाट राजीनामा दिन्छु। दिइसकेपछि विशुद्ध स्वतन्त्र व्यक्ति भएर स्कुल सञ्चालनमा मद्दत गर्छु, स्कुल प्रशासनलाई मद्दत गर्छु। 3 वर्षपछि मैदानमा म आएर बरु राजनीति गर्नै परे पनि गर्ने, तर 3 वर्षसम्म स्वतन्त्र भएर अभिभावकलाई के अरे विद्यालयलाई चलाउने वातावरण विद्यालय प्रशासनलाई निडर रूपमा सहयोग गर्ने प्रतिबद्धता छ। खास गरेर आज यो हिमालय मावि डाँडीमाडीको यो विद्यालय व्यवस्थापन समितिको चुनावै गर्नुपर्ने स्थिति किन आयो, र हिजोका दिनहरूमा त तपाईँहरूले एउटा सहमति सहकार्यमा विगतका दिनहरूमा अध्यक्ष बनाउने र सञ्चालन गर्ने पनि गर्नुभयो, आज यो तपाईँहरूको एउटा प्रयास रहेन कि अथवा तपाईँहरूको यो चुनाव नै गर्नुपर्छ, अब चुनाव हरेक कुरामा चुनाव चाहिँ गर्नुपर्ने, घर खाना खाँदा पनि कसले पहिला खाना खाने भनेर चुनाव गर्नुपर्ने स्थिति पनि आउन सक्छ भोलिका दिनहरूमा भन्ने लाग्छ। अब यो वातावरण कसरी सिर्जना भयो होला? तपाईँहरूले हिजो अस्ति केही सहकार्य गर्नुभयो कि भएन? बसेर राजनीतिक दलको तर्फबाट म सोध्दैछु हजुरलाई। अब यो विद्यालय व्यवस्थापन समितिको मिति लगभग माघ 10 गते सिद्धिएको थियो, त्योभन्दा पछि हामी सहमतिको आधारमा यो विभिसो गठन गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको साथीहरूले एकदमै प्रयास गरे र धेरै समयसम्म धेरै मिटिङहरू बसेर होमवर्क गर्दा पनि साथीहरूको बिचमा सहमति हुन सकेन। म भन्ने धेरै साथीहरू निक्सा हुनाले अब चुनावमै जानुपर्ने स्थिति भएको हो। अब हामी अहिले पनि हिजोको दिनसम्म पनि मिलाउन प्रयासमा थियौँ, तर पनि हामीले मिलाउन सकेनौँ। विगतमा पनि केही अब एक दुईपल्ट निर्वाचन भएकै हो, सधैँभरि सहमतिकै आधारमा बनेको भन्ने कुरा पनि केही छैन। तर पहिला हुन्थ्यो त, पहिला पनि भएको एक दुई चुनावै भयो, र त्योभन्दा पछि 2-3 पटक तपाईँको सहमतिको आधारमा भयो। राजनीतिक सहमतिको हिसाबले पनि अब दुईजना एमालेको दुईजना काङ्ग्रेसको सहमति गरौँ, किन एउटा मात्र उठाउन पनि सक्नु पर्थ्यो नि पार्टीबाट, पार्टीबाट दुईजनाले उठाउनु पर्ने बाध्यता कसरी? होइन, एकजना महिला एकजना पुरुष त अनिवार्य छ, अनि एकजना महिला अनि कङ्ग्रेसबाट पनि दुईवटा उठ्नुभयो, कङ्ग्रेसबाट एकजना महिला हो, दुईजना पुरुष हो, राजनीतिक सहमतिको आधारले एकजना
महिला र पुरुष एमालेको दुईजना दुईजना काङ्ग्रेसको बनाएर सहमति गरौँ भनेर यो लामो समयसम्म हामीले छलफल गऱ्यौँ, अब हामी सफल हुन सकेनौँ। त्यो भएर आवश्यक प्रक्रिया हुन त जानै पऱ्यो नि, विद्यालयलाई बन्द बनाएर राख्नु भएन, त्यही भएर अब चुनावै भए पनि अब यो धेरै दिन लामो राख्नु हुँदैन भन्ने गएर नै चुनाव हुन्छ। धन्यवाद। यति बेला यो हिमालयमा पनि डाँडीमाडीको विद्यालय व्यवस्थापन समितिको आज जुन निर्वाचन भइरहेको छ, एउटा राजनीति सहकार्य अथवा अस्तित्वमा रहेर सहमतिका आधारमा किन यो अध्यक्ष अथवा विवेश गठन हुन सकेन र आज चुनावी गर्नुपर्ने स्थिति खास कसरी सिर्जना भयो र यसमा तपाईँहरूको प्रयास के रह्यो हिजो अस्ति, कि प्रयास रह्यो कि रहेन? यो विद्यालय व्यवस्थापन समिति भनेको विशेष गरी अभिभावकहरूबाट गठन हुने एउटा प्रक्रिया हो। यति हुँदाहुँदै पनि हामी राजनीतिक दलको तर्फबाट यो हिमालयमा हामी डाँडीमाडीको विद्यालय व्यवस्थापन समिति बनाउने सन्दर्भमा हामीले निकै छलफल गऱ्यौँ र हाम्रो पार्टी नेकपा एमालेको धारणा भन्नुहुन्छ भने विद्यालयमा निर्वाचन गर्नु हुँदैन, स्पष्ट सहमतिका आधारमा यो विद्यालय व्यवस्थापन समिति गठन गरौँ भनेका थियौँ। अब केही साथीहरू अथवा केही राजनीतिक दलमा आस्था राख्ने साथीहरूको कारणले गर्दा अब चुनाव पनि हुन गयो। अब हाम्रो तर्फबाट भन्नुहुन्छ भने दुईजना अभिभावकलाई नेकपा एमालेको तर्फबाट एक महिला र एक पुरुष मात्र जो दुईजना अभिभावक हो त्यो दुईजना अभिभावक मध्येबाट हामीले उम्मेदवारी दिएका छौँ र हामीले यदि चारजनाको पनि अभिभावक त्यो उम्मेदवारी दिन सक्थ्यौँ यदि निर्वाचन हुनको लागि, त चारजनाको छ दुई महिला दुई पुरुष, तर हामीले एउटा रित पुर्याउनको लागि अथवा निर्वाचनदेखि भाग्यो नेकपा एमालेको यहाँ कुनै अस्तित्व छैन भन्ने कुनै भनाइ आउँदा भनेर दुईजना मात्रै उम्मेदवार दिएका छौँ र हाम्रो पार्टीको धारणा भन्नुहुन्छ भने विद्यालयमा चुनाव गर्नु हुँदैन किनभने भोलि हार्ने पक्षले विद्यालयलाई असहयोग गर्छ त्यसले राम्रो गर्दैन भन्ने मान्यताका साथ हामी सर्वसम्मत बनाउने कोसिस गऱ्यौँ। तर अब हामीले मात्रै भनेर भएन, अब अरू राजनीतिक दलमा आस्था राख्ने साथीहरूले त्यो कुरा मान्दैन भएन, नमानेपछि नचाहँदा नचाहँदै पनि यो विद्यालयमा निर्वाचनमा जानुपर्ने बाध्यता आइलाग्यो र यसमा स्पष्ट म दोहोऱ्याएर फेरि भन्न चाहन्छु, चारजनाको उम्मेदवारी दिनेमा हामीले एक महिला र एक पुरुषको मात्र उम्मेदवारी दिएका छौँ किनभने हाम्रो एउटा उपस्थिति मात्र जनाएका छौँ हामीले र हामी निर्वाचनको यो विद्यालयमा निर्वाचन नहोस् भन्ने पक्षमा छौँ हामी, त्यो स्पष्ट धारणा हाम्रो त्यो छ। त्यो हुँदाहुँदै पनि हाम्रो नचाहेर पनि अब विद्यालयले प्रक्रिया थालेपछि हामी सहभागी भएका छौँ। धन्यवाद। मेरो नाम धनबहादुर साई, नमस्कार, भैरव गाउँपालिका 3 अनि पृथ्वीबाट टोल पर्छ डाँडीमाडी बजार भनौँ न, यहाँ बजारको नजिकै जस्तै विद्यालयको आर्टमै मेरो दोकान भएको कारणले गर्दा अब विद्यालयको बारेमा के भन्ने भन्ने भनौँ भनेपछि अब यो यहाँभन्दा पहिला पनि यो व्यवस्थापन भएको र अहिले नयाँ व्यवस्थापनको लागि हामी चाहिँ यो व्यवस्थापनमा लागेका छौँ होइन। अब हामीले विद्यालय के गर्ने भन्ने कुरो बारेमा अब हामीले जित्यौँ भने गर्ने हो, जितेन भने हामीले के गर्ने, होइन जित्नु पऱ्यो, जित्यो गर्न सक्छौँ होला जस्तो लागेको छ होइन। अब यो हामीले सबभन्दा ठुलो कुरो के हो भने चाहिँ अब पढाइको बारेमा हेर्ने हो कि नै, अब यो विद्यालयमा पढाइको बारेमा हेर्ने हो, पढाइ कस्तो हुन्छ र के हुन्छ त्यसको बारेमा हामीले छलफल गर्यौँ होइन। यता खाका त बनाउनु भएको होला नि, हामीले यो सुधार गर्छौँ, शैक्षिक क्षेत्रमा यो सुधार गर्छौँ, प्रशासनिक क्षेत्रमा यो सुधार गर्छौँ, भौतिक क्षेत्रमा यो सुधार गर्छौँ हामी भइसकेपछि भनेर अभिभावकसँग बस्नुभएको होला, उहाँहरूको अभिभावकहरूको धारणा अथवा अभिभावकको मनसाय कस्तो पाउनु भएको छ, अब त्यो पनि त अलिकति हुनसक्छ नि विषयवस्तुहरू। हजुर, हाम्रो यस्तो सोचाइ सबभन्दा ठुलो त हामीले पढाइ हेर्ने हो कि नै, विद्यालयमा पढाइको बारेमा हेर्ने हो, अरू के गर्ने त पढाइ सबभन्दा हाम्रा विद्यार्थी हाम्रा छोराछोरीको लागि चाहिँ पढाइको भविष्य राम्रो होस् भन्नुको लागि हामीले त्यही खोजेका छौँ होइन। अब हामीले गाउँमा गाउँघरमा गएर पनि हामीले सबभन्दा हाम्रा छोराछोरीहरू राम्रोसँग पढाउनु लेखाउन र यहाँका सरहरू राम्रोसँग पढाउनु लेखाउन् भन्ने हाम्रो चाहिँ धारणा लिएर हामी गाउँमा गएका छौँ। अहिले हेरौँ न विद्यालयमा कस्तो छ, बाहिर त राम्रो देखिरहेको छ होइन, अब भित्रको बारेमा हामीले पढाइको बारेमा हेर्ने हो, विद्यालय नजिक पनि छ होइन,
नजिकको आडमा गर्ने हामीले एकछिन हेर्दा पनि यता हामीले हेर्न सक्छ होइन. चुनाव नै नगराएर सर्वसहमतिको आधारमा अध्यक्ष बनाउनु पर्छ भनेर तपाईँहरू बस्नुभयो कि भएन? त्यो किन भएन? बसेको हाम्रो अर्को टोलीले नमान्दाखेरि हामी चुनावमा उत्रिएको, हामी चुनाव उत्रिन आवश्यकता थिएन होइन. अब चुनावै गर्नुपर्ने बाध्य भएको कारणले हामी चाहिँ फिल्डमा उत्रेर चुनाव गरौँ भनेर लागेको होइन. अब चुनाव जितिदियो हालिदियो आफ्नो ठाउँमा छ होइन. अब माहौल कस्तो पाउनु भएको छ अभिभावकहरूको? हामीले माहौल त एकदम राम्रै बनाएको छौँ है. माहौल एकदम राम्रो छ. अब के हुन्छ कस्तो हुन्छ भने थाहा छैन होइन. अब हाल्ने त अभिभावकले हो. अभिभावकले कस्तो हाल्छन् त त्यो परिमा अभिभावकले देखाउँछ. साँझ थाहा हुन्छ, साँझ थाहा हुने हो होइन. अब नयाँ बारेमा अरू के भने अब विद्यालय बनेको छ, बनाउनु पर्ने पनि अब कस्तो कस्तो हुन्छ त्यो हिसाबले जस्तै दिएपछि बन्छ होला, बनाउन सकिन्छ. अब अध्यक्ष मै हुने भन्ने ग्यारेन्टी पनि छैन होइन. अरू चारजना पनि हुनुहुन्छ, उहाँले पनि अध्यक्ष बन्न सक्नु. जो भए पनि विद्यालयको हितको लागि काम गर्नु पऱ्यो भन्ने हो. हितको लागि काम गर्नु पऱ्यो होइन. हामीले पनि हाम्रो सोचाइ र भनाइ पनि त्यही छ. विद्यालय बिग्रिन्छ किन? विद्यार्थी बिग्रियो किन होइन? हाम्रा छोराछोरी बिग्रियो किन होइन? अब यही विद्यालय पहिलाको कुरा गरौँ, 60-65 सालको कुरा गरौँ. विद्यार्थी धेरै नै पास हुन्थ्यो. अहिले गत साल एकजना मात्रै पास गरेको छ होइन एसएलसीमा. अहिले पनि अब धेरै हाम्रो एकजना अलिक धेरै होस् होइन, परिवर्तन राम्रो होस् भन्नको लागि हामी लागेको, नत्र हामी लाग्ने थिएनौँ. हस्, मेरो भन्दा यही हो. धन्यवाद. भयोला भन्दैबाट न भयोलालाई कट गरेर अब कस्तो गरौँ? तिन भयो हजुरले बोलाउने अहिले सिस्टम भएन, लाइन लागिरहेको थियो. जुन आज हिमालय मावि डाँडीमाडीको विद्यालय व्यवस्थापन समितिको जुन निर्वाचन हुँदैछ अथवा चुनाव हुँदैछ आज, तपाईँ त्यसको सदस्यमा, महिला सदस्यमा चाहिँ पनि उम्मेदवारी छ यहाँको, खास यो चुनावै गर्ने वातावरण कसरी सिर्जना भयो र तपाईँले अब उम्मेदवारी दिइसकेपछि पछिका दिनहरूमा तपाईँ यदि व्यवस्थापन समितिमा आउनुभयो भने विद्यालयको शैक्षिक क्षेत्र अथवा यहाँको भौतिक क्षेत्र, प्रशासनिक क्षेत्रलाई म यसरी अगाडि बढाउँछु भनेर त्यस्तो केही योजना बनाउनु भएको छ? तपाईँको परिचयबाट सुरु गरेँ मैले. मेरो नाम बाटु खण्डायत, म महिला स्वास्थ्य स्वयं सेविका पनि, वडाको कामदार हो नि. अनि मेरो नाम नै म भैरव गाउँपालिका वार्ड नम्बर 3 उम्मेदवार महिला सदस्य उम्मेदवार. तपाईँको खास गरेर आज उम्मेदवारी किन र के का लागिरह्यो, विद्यालयको तपाईँ यदि अब व्यवस्थापन समितिमा अगाडि आउनुभयो भने, अग्रपङ्क्तिमा आउनुभयो भने म यो यो कुराको नेतृत्व गर्छु र विद्यालयलाई यसरी सुधार गर्छु भने त्यस्तो योजना केही छ? शिक्षा क्षेत्रलाई हाम्रो शिक्षा क्षेत्रलाई उद्घाटन गर्ने, विद्यालयको बालबालिकालाई पढाउने, शैक्षिकता सिकाउने र अब अब खास गरेर यो तपाईँहरूले सर्वसहमतिमा किन समिति गठन गर्न सक्नुभयो, चुनाव गर्ने वातावरण नै किन सिर्जना भयो आज? त्यो अब आफ्नो व्यक्तिले घोषणा गर्न नसकेको हुनाले राजनीति दबाब रहिरह्यो नि. तपाईँहरूले स्पष्ट भन्नुपर्दा राजनीति दबाब पनि त हुनसक्छ नि चुनावै गर्नुपर्ने. राजनीति दबाब छैन छैन राजनीतिक दलहरू मिलेर फलानु व्यक्तिलाई अथवा यो व्यक्ति ठिक छ विद्यालयको लागि भनेर भन्नु नसक्दा आफ्ना उम्मेदवारहरू उठाउँदाखेरि त अब यो चुनाव गर्ने वातावरण सिर्जना भयो नि होइन. त्यही भएको हो. हस्, धन्यवाद. सबभन्दा पहिला